नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल सोसियल स्कुलमा। यहाँहरू धेरैजनाको अनुरोध पश्चात हामीले ज्ञानकुञ्जबाट सोसियल स्कुलमा च्यानलको नाम परिवर्तन गरेका छौँ। यस च्यानलबाट शिक्षा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू नियमित रूपमा प्रसारण भइरहेछन्। अहिलेलाई भने शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक तह र निम्न माध्यमिक तह तयारीका लागि एकाइ 2 अन्तर्गत शिक्षामा नवीनतम चिन्तनबाट अति महत्त्वपूर्ण 20 प्रश्न र ती प्रश्नका साथ हेन्डआउट सहित यहाँहरू समक्ष सिट 12 लिएर उपस्थित भइसकेको छु। ढिला नगरी विषयवस्तुतर्फ लागौँ। समावेशी शिक्षा भनेको के हो? ए. अपाङ्गता भएकालाई दिइने शिक्षा। बी. विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। सी. विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा र डी. क्षमता अनुसार दिइने शिक्षा। यसको सही विकल्प रहेको छ अप्सन बी, विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। अब यहाँ समावेशी शिक्षा सम्बन्धी केही कुरा जानकारी लिने प्रयास गर्नुहोला। यहाँ शिक्षा ऐन 2028 को 8औं संशोधनले समावेशी शिक्षालाई यसरी परिभाषित गरेको छ। दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। यसरी एउटा परिभाषा गरेको छ भने अर्को परिभाषा पनि के छ भने सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेद रहित वातावरणमा दिइने शिक्षालाई चाहिँ समावेशी शिक्षा भनेर शिक्षा ऐनले परिभाषित गरेको छ। यो नबिर्सिनु होला। र समावेशी शिक्षा सम्बन्धी अवधारणा सन् 1994 जुन 7 देखि जुन 10 सम्म 4 दिनको स्पेनको सालामाङ्कामा स्पेनकै आयोजना र युनेस्को समन्वयमा भएको समाज शिक्षा सम्बन्धी पहिलो सम्मेलनले यो समावेशी शिक्षाको नीति अवलम्बन गर्नुपर्ने कुरामा जोड दिएको पनि छ। यो पनि महत्त्वपूर्ण कुरा छ, सम्झिराख्नुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? ए. दृष्टिविहीन, बी. शारीरिक अपाङ्गता, सी. बहिरा र डी. सुस्त मनस्थिति। यसको सही विकल्प रहेको छ अप्सन ए, दृष्टिविहीन। यस सम्बन्धी अर्को एउटा महत्त्वपूर्ण जानकारी के छ भने विक्रम सम्वत 2020 सालमा इसाबेल ग्रान्ट नाम गरेकी दृष्टिविहीन अमेरिकी नेपाल आउँदा दृष्टिविहीनहरूको शिक्षाका लागि अनुरोध गरेकी छिन् र नेपालको सन्दर्भमा अपाङ्ग व्यक्तिहरूका लागि विशेष शिक्षाको सुरुवात विक्रम सम्वत 2021 फागुनबाट भएको मानिन्छ, जहाँ 9 जना विद्यार्थी भर्ना गरेर लेबोरेटरी स्कुलमा दृष्टिविहीन विद्यार्थीका लागि पठन पाठन थालनी भएको इतिहास पाउन सकिन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। समाज शिक्षा कार्यक्रम परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? ए. चितवन, बी. उदयपुर, सी. सिन्धुपाल्चोक र डी. बाँके। यसको सही विकल्प रहेको छ अप्सन डी, बाँके। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। समावेशी शिक्षा नीति कहिले जारी भएको हो? ए. विक्रम सम्वत 2071 साल पुस 26 गते, बी. विक्रम सम्वत 2074 साल पुस 26 गते, सी. विक्रम सम्वत 2073 साल पुस 26 गते र डी. विक्रम सम्वत 2072 साल पुस 26 गते। यसको सही विकल्प रहेको छ अप्सन सी, विक्रम सम्वत 2073 साल पुस 26 गते। समावेशी शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी नीतिगत व्यवस्था चाहिँ नेपालको संविधान 2072 मा धारा 31 को उपधारा 1 मा रहेको छ। त्यसैगरी धारा 31 को उपधारा 2, धारा 31 को उपधारा 3, धारा 31 को उपधारा 4 र धारा 42 को उपधारा 3 मा रहेको छ। त्यसैगरी यो नेपालको संविधानको कुरा भयो। त्यसैगरी शिक्षा ऐन 2028 संशोधन सहित अनुसार पनि दफा 6 क मा रहेको छ। त्यसैगरी दफा 16 को घ मा रहेको छ। त्यसैगरी दफा 16 को घ 1 ग मा पनि रहेको छ। त्यसैगरी अर्को रहेको छ अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले पनि यसको विषयमा कुराकानी गरेको छ। त्यसैगरी विद्यालय क्षेत्र विकास योजना 2073-74 देखि 79-80 को योजनाले पनि यो समावेशी शिक्षा सम्बन्धी नीतिको विषयमा कुराकानी गरेको छ। त्यसैगरी समावेशी शिक्षा नीति 2073 ले त गर्ने नै भइहाल्यो। यो नीति चाहिँ नेपाल सरकारकै निर्णयअनुसार
भएको पाइन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? ए सहकार्यमूलक कोल्याबोरेटिभ, बी सम्झौतामूलक, सी प्रतिस्पर्धात्मक, डी इन्कारीमूलक। यसको सही विकल्प रहेको छ अप्सन ए सहकार्यमूलक। अब यहाँ हेरौँ सहकार्यमूलक रणनीति भनेको के हो द्वन्द्व व्यवस्थापनमा, त्यसैगरी सम्झौतामूलक कस्तोलाई भनिन्छ, प्रतिस्पर्धात्मक केलाई भनिन्छ र इन्कारीमूलक केलाई भनिन्छ, यस विषयमा पनि जानकारी लिनुहोला। यहाँ यो सहकार्यमूलक रणनीति भन्नाले चाहिँ यस रणनीतिमा द्वन्द्व समाधान गर्न सबै पक्षहरू बीचको सहयोगलाई प्राथमिकता दिइन्छ। सबैले आपसमा कुरा गरेर एकअर्काको आवश्यकता र चासोलाई ध्यानमा राखेर समस्या समाधान गर्ने प्रयास गरिन्छ। यसले लामो समयसम्मको समाधान दिने सम्भावना हुन्छ र द्वन्द्व समाधानमा सबै पक्षको सहमति रहन्छ। त्यसैगरी अर्को रहेको छ सम्झौतामूलक। यो सम्झौतामूलक रणनीतिमा चाहिँ सम्झौतामूलक रणनीतिमा सबै पक्षहरू आफ्नो अडानमा केही न केही सम्झौता गर्छन्। यसमा सबै पक्षहरू आफ्नो अडानमा केही न केही सम्झौता गर्छन्। यसले द्वन्द्व समाधानमा सबै पक्षको केही हदसम्म सन्तुष्टि हुन्छ, तर यो स्थायी समाधान नहुन सक्छ। यो रणनीति धेरै जसो स्थितिमा छिटो समाधानको लागि प्रयोग गरिन्छ, तर यसले लामो र दिगो द्वन्द्व व्यवस्थापन हुन्छ भनेर भन्न चाहिँ सकिन्न। त्यसैगरी अर्को रहेको छ प्रतिस्पर्धात्मक रणनीति। यो प्रतिस्पर्धात्मक रणनीतिमा द्वन्द्व समाधानको क्रममा कुनै एक पक्षले आफ्नो इच्छालाई प्राथमिकता दिन्छ र अरू पक्षलाई दबाउने प्रयास गर्छ। यसले समस्या समाधान त हुन सक्छ, तर अरू पक्षले आफूलाई असन्तुष्ट महसुस गर्न सक्छन्, जसले गर्दा भविष्यमा फेरि द्वन्द्व उत्पन्न हुन सक्छ। त्यसैगरी अर्को रहेको छ अन्तिम रणनीति इन्कारीमूलक रणनीति। यस रणनीतिमा द्वन्द्वलाई टाल्ने वा समस्या समाधान नगर्ने प्रयास गरिन्छ। कुनै पक्षले द्वन्द्वबाट टाढा बस्ने वा समस्या समाधानको जिम्मेवारी नलिने गर्दछन्। कुनै पनि पक्षले समस्या समाधानको जिम्मेवारी नलिने प्रयास गर्छन्। यो रणनीति खासै प्रभावकारी हुँदैन, किनकि यसले समस्या समाधान नगरी भविष्यमा समस्या झनै जटिल बनाउन सक्दछ। र द्वन्द्व व्यवस्थापनमा यी सबै रणनीतिमध्ये सबैभन्दा दिगो, राम्रो र उपयुक्त रणनीति सहकार्यमूलक रणनीतिलाई लिन सकिन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? ए सकारात्मक सोच राख्ने, बी आदेश दिने, सी धैर्यतापूर्वक सबैका कुरा सुन्ने, डी गुनासो सुनवाई संयन्त्रको व्यवस्था गर्ने। यसको सही विकल्प पनि गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? ए नकारात्मक विषय हो, बी अस्वस्थकर विषय हो, सी सृजनात्मक शक्ति हो र डी सङ्गठनका लागि अनावश्यक विषय हो। यसको सही विकल्प रहेको छ अप्सन सी सृजनात्मक शक्ति हो। सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व सृजनात्मक शक्ति हो भन्ने बुझ्नुपर्छ। त्यसैगरी 8औं प्रश्न छ द्वन्द्वलाई खराब कुरामा नि दबाउनुपर्छ भन्ने अवधारणा कहिलेदेखि आएको? ए सन् 1930 देखि 1940, बी सन् 1940 देखि 1970, बी 1950 देखि 1970 र डी सन् 1970 देखि पछि। यसको सही विकल्प रहेको छ सन् 1930 देखि 1940 सम्म। त्यसैगरी अर्को प्रश्न सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्धी अवधारणा कहिले देखिएको हो? ए सन् 1930 देखि 1940, बी 1940 देखि 1970, सी 1950 देखि 1970 र डी 1970 पछि। यसको सही विकल्प रहेको छ अप्सन बी 1940 देखि 1970। त्यसैगरी अर्को प्रश्न छ सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा कहिले देखिएको हो? ए सन् 1930 देखि 1940, बी 1940 देखि 1970,
सी 1950 देखि 1970 र डी सन् 1970 पछि। यसको सही विकल्प रहेको छ अप्सन डी सन् 1970 पछि संगठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा आएको हो। त्यसै अर्को प्रश्न छ पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये कुन समूहमा पर्छ? ए कार्य प्रतिक्रियामा रहेको अस्पष्टता, बी संस्थागत संरचनाको अनिश्चितता, सी शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता र डी अपर्याप्त सञ्चार प्रणाली। यसको सही विकल्प रहेको छ अप्सन सी शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देहायका मध्ये कुन हो? ए सहकारीमूलक, बी सम्झौतामूलक, सी समायोजनमूलक र डी प्रतिस्पर्धात्मक। यसको सही विकल्प रहेको छ अप्सन ए सहकारीमूलक। यहाँ विन विन भन्नाले दुवै पक्ष द्वन्द्व रहने, द्वन्द्व कति पक्षका बिचमा द्वन्द्व भएको हो, द्वन्द्व हुने दुवै पक्षको भलो हुने, दुवै पक्षको जित जस्तो देखिने रणनीतिलाई विन विन रणनीति भनेर भनिन्छ। यसलाई विन विन थ्योरी पनि भनेर बुझ्ने गरिन्छ। यो रणनीति चाहिँ सहकार्यमूलकमा पर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यालयमा द्वन्द्व व्यवस्थापनमा लस रणनीति देखाएका मध्ये कुन हो? ए सहकारीमूलक, बी सम्झौतामूलक, सी समायोजनमूलक र डी प्रतिस्पर्धात्मक। यसको सही विकल्प रहेको छ अप्सन बी सम्झौतामूलक। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीति देखाएको कुनलाई कम प्राथमिकतामा दिनुपर्छ? ए सहकारीमूलक, बी सम्झौतामूलक, सी इन्कारीमूलक र डी प्रतिस्पर्धात्मक। यसको सही विकल्प रहेको छ अप्सन सी इन्कारीमूलक। मैले अघि नै सहकारीमूलक, सम्झौतामूलक, इन्कारीमूलक र प्रतिस्पर्धात्मक द्वन्द्व व्यवस्थापनका रणनीतिको बारेमा बताइसकेको छु। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? ए सङ्गठन पुनर्संरचना गर्ने, बी नेतृत्व शैलीमा सुधार गर्ने, सी समय सापेक्ष परिवर्तनशील हुने र डी धैर्यतापूर्वक सबैका कुरा सुन्ने। यसको सही विकल्प रहेको छ अप्सन डी धैर्यतापूर्वक सबैका कुरा सुन्ने। त्यसैगरी अर्को प्रश्न छ विद्यालयमा व्यक्तिगत तहमा देखिएका द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिने उपयुक्त हुँदैन? गरिनु चाहिँ उपयुक्त हुँदैन। ए सकारात्मक सोच राख्ने, बी द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने, सी एक समयमा एक विषयमा केन्द्रित हुने र डी पहिले सजिलो विषयको समाधान गर्न खोज्ने। यसको सही विकल्प रहेको छ अप्सन ए द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने चाहिँ काम गरियो भने यो राम्रो हुँदैन। व्यवस्था गर्नुपर्नेमा बेवास्ता चाहिँ गर्नु हुँदैन। यहाँ नजिकिनु होला। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। विद्यालयमा द्वन्द्व समाधानका देखाएका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? ए सम्भावित समाधानहरूको मन्थन, बी समाधानको योजना निर्माण, सी समस्या तथा आवश्यकताको पहिचान र डी समाधान प्रक्रियाको मूल्याङ्कन। यसको सही विकल्प रहेको छ अप्सन सी समस्या तथा आवश्यकताको पहिचान। त्यसैगरी अर्को प्रश्न रहेको छ कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यार्थी र डी विद्यालय व्यवस्थापन समिति। यसको सही विकल्प रहेको छ अप्सन ए शिक्षक। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वका कारण देखाएको कुन पर्दछ? ए विश्वासको कमी, बी पुरस्कार पद्धति, सी स्रोत साधनका लागि प्रतिस्पर्धा र डी सङ्गठनात्मक वातावरण। यसको सही विकल्प रहेको छ अप्सन ए विश्वासको कमी। त्यसैगरी अर्को प्रश्न रहेको छ शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति देखाएको कुन अन्तर्गत पर्छ? ए समायोजनमूलक, बी सहकारीमूलक, सी इन्कारीमूलक र डी
प्रतिस्पर्धात्मक। यसको सही विकल्प रहेको छ अप्सन डी प्रतिस्पर्धात्मक। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षालय नीति कहिले लागू भयो? ए सन् 1980, बी सन् 1981, सी सन् 1979 र डी सन् 1982। यसको सही विकल्प रहेको छ अप्सन सी सन् 1979। त्यसैगरी अर्को प्रश्न रहेको छ सन् 1962मा स्थापना भएको मेकानिकल प्रशिक्षण केन्द्रलाई कहिले प्राविधिक शिक्षालयमा रूपान्तरण गरियो? ए 1980, बी सन् 1981, सी सन् 1979 र डी सन् 1982। यसको सही विकल्प रहेको छ अप्सन डी सन् 1982। त्यसैगरी अर्को प्रश्न रहेको छ सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम कुन योजनाले सुरु गरेको हो? ए 9औं योजना, बी 10औं योजना, सी 11औं योजना र डी 12औं योजना। यसको सही विकल्प रहेको छ अप्सन बी 10औं योजना। 10औं योजनाले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम ल्याएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति कहिले जारी गरियो? विक्रम सम्वत 2064 साल, बी विक्रम सम्वत 2065, सी विक्रम सम्वत 2067 र डी विक्रम सम्वत 2069। यसको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 2064। त्यसैगरी अर्को प्रश्न प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कहिले जारी गरियो? ए विक्रम सम्वत 2064, बी 65, सी 67 र डी 69। यसको सही विकल्प अप्सन डी 2069। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो? ए दक्ष जनशक्ति तयार गर्नु, बी प्राविधिक जनशक्ति तयार गर्नु, सी सिपयुक्त जनशक्ति तयार गर्नु र डी मध्यम स्तरीय जनशक्ति तयार गर्नु। यसको सही विकल्प रहेको छ अप्सन सी सिपयुक्त जनशक्ति तयार गर्नु। त्यसैगरी अर्को प्रश्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित कार्यक्रम कुन होइन? ए टिएसएलसी, बी माध्यमिक तह कक्षा 9-12 को प्राविधिक शिक्षा, सी प्राविधिक डिप्लोमा र डी व्यावसायिक तालिम। यतिमध्ये यसको सही विकल्प रहेको छ अप्सन बी माध्यमिक तह कक्षा 9-12 को प्राविधिक शिक्षा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित कार्यक्रम अन्तर्गत पर्दैन। यसले टिएसएलसी प्राविधिक डिप्लोमा र व्यावसायिक तालिम चाहिँ सञ्चालन गरिरहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभाग स्तरीय केन्द्रीय कार्यालयहरू कतिवटा रहेका छन्? ए 9वटा, बी 7वटा, सी 5वटा र डी 3वटा। यसको सही विकल्प रहेको छ अप्सन डी 3वटा। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रदेश स्तरीय कार्यालय देहायका मध्ये कुन ठाउँमा रहेको छैन? ए विराटनगर, बी धनुषा, सी मकवानपुर र डी पोखरा। यतिमध्ये अप्सन ए चाहिँ यसको सही विकल्प रहेको छ। बाँकी रहेका धनुषा, मकवानपुर र पोखरामा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रदेश स्तरीय कार्यालय रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ शैक्षिक सत्र 2078 सम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा आङ्गिक शिक्षालयहरू रहेका छन्? ए 59वटा, बी 61वटा, सी 45वटा र डी 63वटा। यसको सही विकल्प रहेको छ अप्सन बी 61वटा। त्यसैगरी अर्को प्रश्न शैक्षिक सत्र 2078 सम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा साझेदारीमा सञ्चालित शिक्षालयहरू रहेका छन्? ए 61वटा, बी 51वटा, सी 40वटा र डी 38वटा। यसको सही विकल्प रहेको छ अप्सन डी 38वटा। 38वटा विद्यालयहरू चाहिँ साझेदारीमा सञ्चालन भएका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण प्रणाली एनभिक्युएस परियोजनाको अवधि कुन हो? ए सन् 2020 देखि 2025 सम्म, सन् 2018 देखि
25 सम्म, सन् 2015 देखि 25 सम्म र सन् 2016 देखि 25 सम्म। यसको सही विकल्प रहेको छ अप्सन सी, सन् 2015 देखि 25 सम्म। त्यसैगरी अर्को प्रश्न रहेको छ राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण प्रणाली परियोजनाको सन् 2015 देखि 25 सम्म कतिवटा कोसे ढुङ्गाहरू रहेका छन्। यसका कोसे ढुङ्गाहरू पनि रहेका छन्। अब कतिवटा कोसे ढुङ्गाहरू चाहिँ रहेका छन् त? ए 3 वटा, बी 4 वटा, सी 5 वटा र डी 6 वटा। यसको सही विकल्प रहेको छ अप्सन ए, 3 वटा कोसे ढुङ्गाहरू रहेका छन्। त्यसैगरी राष्ट्रिय व्यावसायिक योग्यता निर्धारण प्रणाली परियोजनाको सन् 2023 देखि 25 सम्मको अवधिलाई कुन कोसे ढुङ्गाको रूपमा लिएको छ? ए कोसे ढुङ्गा 1, बी कोसे ढुङ्गा 2, सी कोसे ढुङ्गा 3 र डी कोसे ढुङ्गा 4। यसको सही विकल्प रहेको छ अप्सन सी, कोसे ढुङ्गा 3। त्यसैगरी नेपालमा विशेष शिक्षा सञ्चालन हुने निकाय अन्तर्गत कुन पर्दैन? ए एकीकृत विद्यालय, बी स्रोत कक्षा, सी सामान्य विद्यालय, डी विशेष विद्यालय। यसको सही विकल्प रहेको छ अप्सन सी, सामान्य विद्यालय। त्यसैगरी अर्को प्रश्न प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक एसएलसी को अवधि कति रहेको छ? ए 15 महिना, बी 18 महिना, सी 29 महिना र डी 3 वर्ष। यसको सही विकल्प रहेको छ अप्सन बी, 18 महिना। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक डिप्लोमाको अवधि कति रहेको छ? ए 15 महिना, बी 18 महिना, सी 29 महिना, डी 3 वर्ष। यसको सही विकल्प रहेको छ अप्सन डी, 3 वर्ष। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले कति समयको औद्योगिक प्रशिक्षार्थी सञ्चालन गरेको छ? ए 15 महिना, बी 18 महिना, सी 24 महिना र डी 29 महिना। यसको सही विकल्प रहेको छ अप्सन सी, 24 महिना। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गरिने छात्रवृत्ति कुन होइन? ए जेहेन्दार छात्रवृत्ति, बी विपन्न लक्षित छात्रवृत्ति, सी वर्गीकृत छात्रवृत्ति र डी निर्वाह छात्रवृत्ति। यसको सही विकल्प रहेको छ अप्सन बी, विपन्न लक्षित छात्रवृत्ति। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत डिप्लोमा तहमा प्रदान गर्ने छात्रवृत्तिहरू जेहेन्दार छात्रवृत्ति एउटा रहेको छ, अर्को वर्गीकृत छात्रवृत्ति रहेको छ र अर्को निर्वाह छात्रवृत्ति रहेको छ भने विपन्न लक्षित छात्रवृत्ति चाहिँ यस तहमा प्रदान गरिँदैन। त्यसैगरी अर्को प्रश्न छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने लक्षित वर्ग समूह छात्रवृत्ति अन्तर्गत महिलालाई कति प्रतिशत छात्रवृत्ति प्रदान गरिन्छ? ए 25%, बी 33%, सी 20% र डी 15%। यसको सही विकल्प रहेको छ अप्सन ए, 25%। त्यसैगरी अर्को प्रश्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने लक्षित वर्ग समूह छात्रवृत्ति अन्तर्गत आर्थिक वा सामाजिक रूपले विपन्न वर्गलाई कति प्रतिशत छात्रवृत्ति प्रदान गरिन्छ? ए 15%, बी 16%, सी 9% र डी 7%। यसको सही विकल्प रहेको छ अप्सन सी, 9%। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित टिएसएलसी कार्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक भार कति रहेको छ? ए सैद्धान्तिक 20% र प्रयोगात्मक 80%, एकदम नजिकिन होला है। बी सैद्धान्तिक 30% र प्रयोगात्मक 70%, सी सैद्धान्तिक 40% र प्रयोगात्मक 60% र डी सैद्धान्तिक 50 र प्रयोगात्मक 50%। यसको सही विकल्प रहेको छ अप्सन ए, सैद्धान्तिक 20% र प्रयोगात्मक 80% चाहिँ प्राविधिक तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित टिएसएलसी कार्यक्रममा यसरी मूल्याङ्कनको प्रतिशत निर्धारण गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित प्राविधिक डिप्लोमा कार्यक्रम सैद्धान्तिक र प्रयोगात्मक भार कति रहेको छ? यहाँ चाहिँ डिप्लोमाको कुरा आएको छ। ए सैद्धान्तिक 20% र प्रयोगात्मक 80%, बी सैद्धान्तिक 30% र प्रयोगात्मक 70%, सीमा सैद्धान्तिक 40% र प्रयोगात्मक 60%,
डी सैद्धान्तिक 50% र प्रयोगात्मक 50%। यसको सही विकल्प रहेको छ अप्सन सी सैद्धान्तिक 40% र प्रयोगात्मक 60%। टिएसएलसीमा 20% र 80% रहेको छ भने डिप्लोमामा 40 र 60% रहेको छ, नबिर्सनु होला। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत राष्ट्रिय सिप परीक्षण समितिबाट तह 4 को प्रमाणपत्र प्राप्त गरेको व्यक्तिले कुन तहमा उम्मेदवार हुन पाउँछ? ए तह 1, बी तह 2, सी तह 3 र डी तह 4। यसको सही विकल्प पनि रहेको छ अप्सन डी तह 4। त्यसैगरी अर्को प्रश्न बनेपा पोलिटेक्निक इन्स्टिच्युट कसको सहयोगमा सञ्चालित छ? ए चीन, बी भारत, सी युनेस्को, डी बेलायत। यसको सही विकल्प रहेको छ अप्सन ए चीन। चीनको सहयोगमा बनेपा पोलिटेक्निक इन्स्टिच्युट सञ्चालनमा रहेको छ। त्यसैगरी अर्को प्रश्न छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित रोजगारीका लागि सिप परियोजनाको दात्री निकाय कुन हो? ए विश्व ब्याङ्क, बी एसियाली विकास ब्याङ्क एडिबी, त्यसैगरी युनाइटेड मिसन टु नेपाल र डी कोलम्बो प्लान। यसको सही विकल्प रहेको छ अप्सन ए विश्व ब्याङ्क। विश्व ब्याङ्कको सहयोगमा यो कार्यक्रम सञ्चालित छ। त्यसैगरी अर्को प्रश्न छ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट इभिइएनटी इभेन्ट कुन दात्री निकायद्वारा सहयोग गरिएको परियोजना हो? ए विश्व ब्याङ्क, बी एसियाली विकास ब्याङ्क, सी जाइका र डी युनिसेफ। यसको सही विकल्प रहेको छ अप्सन ए विश्व ब्याङ्क। त्यसैगरी अर्को प्रश्न रहेको छ आधार स्कुलको अवधि कुन हो? ए विक्रम सम्वत 2014 देखि 2024 सालसम्मको अवधि, त्यसैगरी अप्सन बी विक्रम सम्वत 2004 देखि 2014 सालसम्मको अवधि, अप्सन सी विक्रम सम्वत 2018 सालदेखि 2028 सालसम्मको अवधि र अप्सन डी रहेको छ विक्रम सम्वत 2004 देखि 2015 सालसम्मको अवधि। यसको सही विकल्प रहेको छ अप्सन बी 2004 देखि 2024 सालसम्मको अवधिलाई आधार स्कुलको अवधि भनेर भनिन्छ। माफ गर्नुहोला 2004 देखि 2014 सालसम्मको अवधिलाई आधार स्कुलको अवधि भनेर भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्राज्ञिक सहयोगमा शैक्षिक सत्र 2070 देखि कतिवटा सामुदायिक माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक शिक्षाको परीक्षण कार्यक्रम सुरुवात गरिएको हो? ए 99 वटा, बी 100 वटा, सी 140 वटा र डी 240 वटा। यसको सही विकल्प रहेको छ अप्सन ए 99 वटा। प्रश्न अलिक लामो छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? ए आत्मनिर्भर नेपाल सबल जनता, बी समृद्ध नेपाल सक्षम जनता, सी समृद्ध नेपाल सिपयुक्त जनता र डी सिपयुक्त नेपाल समृद्ध जनता। यसको सही विकल्प रहेको छ अप्सन डी सिपयुक्त नेपाल समृद्ध जनता। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस च्यानललाई सब्स्क्राइब गर्न भुल्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी अन्य साथीहरूमाझ पनि यो ज्ञान फैल्याउनुहुन अनुरोध गर्दै अहिलेलाई भने म बिदा भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।